नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। त्यो गहिरो प्रेम, त्यो मिठो सम्बन्ध, त्यो अंगालो मारेको आत्मीयता, एउटा रातो गुलाब केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई दिए, अर्को रातो गुलाब प्रचण्डले ओलीलाई दिए। तर यो अहिलेको कुरो नभएर उहिलेको कुरो। 3 वर्ष अगाडिको भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसमा यस्तो दृश्य देखिएको थियो। तर अहिले ती दिन गए, यी दिन आए। दुःखलाग्दो पाटो गुलाबको दिन गए, गालीका दिन आए। भर्खरै तपाईहरुले हेर्नुभयो नि जी न्यूजको इन्टरभ्यु, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो। एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो। एउटा नेताले भाषण ठोके, नौटङ्की नै हो। भ्यालेन्टाइन डे हरेक वर्ष आइरहन्छ र गइरहन्छ। तर नेपाली जनताले त्यो दिन बिर्सन सक्ने छैनन् जुन दिन ओली र प्रचण्ड दुवैको हातमा रातो गुलाब थियो। गुलाबदेखि गालीसम्मको धेरै यात्रा उहाँहरूले छिचोलिसक्नु भएको छ। प्रेम त्यो शक्ति हो जसले दुई ठूला नेतालाई एउटा मञ्चमा अटाएको थियो, दुवैलाई अध्यक्षको आसनमा सजाएको पनि थियो। बोली एउटै हुन्थ्यो, भाषा पनि उही हुन्थ्यो, कार्यकर्तालाई तरङ्गित गराउने माध्यम एउटै हुन्थ्यो। तर विडम्बना त्यो प्रेम टुटेपछि बाटो फरक फरक भएको छ। तालीको ठाउँमा गालीको वर्षा हुन थालेको छ। भाषा फरक मात्र भएन, मञ्च पनि फरक बनेको छ। उद्देश्य फरक भयो, कार्यकर्ता बाँडिए, पार्टीको नाम भने एउटै छ, तर बोली र व्यवहार भने फरक। अहिले ओलीको ठाउँमा माधव नेपालले दिएका छन् प्रचण्डको लागि साथ। उनीहरू मधुर भाषाको प्रयोग गर्दै एक अर्काको खातिरदारी राम्रैसँग गरिरहेका छन्। गुलाब साटासाट गरे कि गरेनन् त्यो देखिएको छैन, तर उनीहरू बीचको सम्बन्ध भने रातो गुलाबले बाँधेको जस्तै प्रेमिल देखिएको छ। न्यानो छ, आत्मीय देखिन्छ, बलियो जस्तै पनि। नेकपा विभाजन प्रकरणले धेरै नेताहरू विभाजित बने, लाखौं कार्यकर्ता पनि विभक्त भए, धेरैको प्रेम पनि टुट्यो। कम्युनिस्टहरू रातो वस्तुसँग बढी प्रेम देखाउँछन् र लगाव पनि राख्छन् भन्ने कुरा नेपाली कम्युनिस्टहरू मात्र नभई विश्वभरकै कम्युनिस्टहरूले देखाइसकेका छन्। चेगोभरा मात्र नभई फिडेल कास्ट्रोदेखि माओ सेतुङसम्मलाई रातै चिजले बढी आकर्षित गरेको देखिन्छ। अभिवादन गर्दा लाल सलाम उच्चारण गर्न मन पराउनेहरूको सबैभन्दा खराब बानी भने टुटफुटमा नै बढी जोड दिनु र अविश्वास गर्नु रहेको छ, जसको कारण नेपालमा दर्जनौं कम्युनिस्ट पार्टी अस्तित्वमा आए र गए। विश्वमा संयोग घटकहरू रहेका छन् जसले पटक पटक आपसी प्रेमको अवमूल्यन गर्दै आइरहेका छन्। यता अब अर्को प्रसङ्ग, गालीदेखि किताबसम्मको यात्रा जोडिएको छ दुई नेता बीचको सम्बन्धमा। उल्लेखनीय कुरा के छ भने प्रचण्ड यसमा पनि छुटेका छैनन्। जतिखेर प्रचण्ड र ओली गुलाब आदान प्रदान गर्दै थिए, त्यति बेला प्रचण्ड र बाबुराम भट्टराई भने गाली आदान प्रदान गर्दै थिए। प्रचण्डले बाबुरामलाई दिएको गालीले त्यतिखेर मिडिया रङ्गिएका हुन्थे। तर ती दिन पनि गए, अहिले उहाँहरू दुवै गुलाब होइन किताब आदान प्रदान गर्दै हुनुहुन्छ। एकले अर्कालाई कसरी प्रशंसा गर्ने भनेर शब्दहरू खोजिरहनु भएको छ, त्यसमाथि पनि सुन्दर शब्दहरू खोजिरहनु भएको छ। यसले के पुष्टि गरेको छ भने राजनीतिमा कोही स्थायी शत्रु र कोही स्थायी मित्र हुँदैन भन्ने भनाइलाई भने जोडले पुष्टि गरेको छ। आज भ्यालेन्टाइन डे, प्रचण्ड र बाबुरामले गुलाब आदान प्रदान गर्नुभयो या भएन त्यो हामीलाई थाहा छैन। तर एउटा कुरा भने हामीलाई थाहा छ, त्यो के हो भने न गाली आदान प्रदान स्थायी हुन्छ, न त गुलाब आदान प्रदान नै स्थायी हुँदो रहेछ। स्थायी भनेको सिर्फ प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे नै रहेछ। त्यसैले भ्यालेन्टाइन डे के अवसरमा गाली र गुलाब दुवै धन्दामा लागेकाहरूलाई सद्बुद्धि मिलोस्, बस हामीले उहाँहरूलाई दिने यही शुभकामना हो।
नेपाली जनताको नेताहरूप्रतिको प्रेम अगाध रहोस् र बलियो बनोस्। जताततै रातो गुलाबले मुलुकलाई सजाएको देख्न पाइयोस्। ह्याप्पी भ्यालेन्टाइन डे नेताज्यू भनेर नेपाली जनताले प्रेमपूर्वक भन्न पाउन् सधैँ सधैँका लागि। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा एपिसोडमा स्वागत छ दर्शक महानुभाव। आज हामीले कार्यक्रम सीधा कुरा जनतासँगमा विविध विषयहरूलाई प्राथमिकताका साथ उठाएका छौँ। खास गरी आज करिब 11 दिन बितिसकेको छ 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या भएको प्रहरीले अनुसन्धान केस कसरी गरिरहेको छ। यति बेला सडकमा र धेरै मानवाधिकारहरूले पनि नारा लगाइरहेका छन्। भागीरथी भट्टको जसले बलात्कारपछि हत्या गर्यो ती दोषीलाई कारबाही गर्नु पर्ने आवाज यति बेला लागिरहेको छ। यो सम्बन्धी विशेष रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ भने हामीसँग अर्को रिपोर्ट रहेको छ सीमामा भारतको दादागिरी। नेपालका विभिन्न क्षेत्रहरू जुन भारतीय सीमासँग जोडिएका छन् र ओपन बोर्डरको कारणले गर्दाखेरि त्यहाँ जो सीमा रक्षक भनिएका छन् हाम्रा सीमामा बसोबास गर्ने नेपाली दाजुभाइहरूले जहिले दुःख पाइरहेका छन्। यो सम्बन्धी विशेष रिपोर्ट पनि आजको कार्यक्रममा रहेको छ भने मेगा ब्याङ्कको ठगी प्रकरण सम्बन्धी एउटा हामीसँग रिपोर्ट रहेको छ। गुल्मीबाट हाम्रा टिभी जर्नलिस्टले यो रिपोर्ट पठाउनु भएको छ। एक मेगा ब्याङ्कका एजेन्ट कर्मचारी व्यक्तिले गाउँभरिका व्यक्तिहरूसँग पैसा सङ्कलन गरे र अहिले ती व्यक्ति फरार रहेका छन्। उनको घरमा ताला लागेको छ। यस सम्बन्धी पनि हामीसँग रिपोर्ट रहेको छ भने एक बालिका जो यति बेला ब्लड क्यान्सरसँग जुधिरहेकी छिन्, आर्थिक अभावको कारणले गर्दाखेरि उनको उपचार भइरहेको छैन। एक बालिकाको यो बिलौना पनि आजको कार्यक्रममा देखाउनेछौँ। परिवारमा पीडामाथि पीडा थपिएको छ। उनी सानो उमेरमा नै ब्लड क्यान्सरसँग जुधिरहेकी छिन्। यो असाध्य रोगबाट उनी जुधिरहेकी छिन् र हाम्रा सहयोगी मनहरूको केही सहयोगले हामीले गरेको थोरै सहयोगले पनि उनको उपचारमा आर्थिक अभाव केही मात्रामा टर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो सँगै तपाईँ दर्शक महानुभावहरूले हामीलाई इन्टरनेट फाइबर मार्फत र त्यसै गरी टेलिफोन मार्फत पनि प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले उठाएको विषय थियो नेताहरूले बारम्बार सर्वोच्च अदालतलाई लक्षित गरेर प्रतिनिधि सभाको विषयमा आफ्नो धारणा राख्नु न्यायालयको स्वतन्त्रतामाथिको हस्तक्षेप होइन र भन्ने प्रश्नमा मत जाहेर गर्नुपर्ने थियो, जसमध्ये 24.77% अर्थात् 590 जनाले तालीमा र 75.23% अर्थात् 1792 जनाले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्नु पर्दा न्यायालयको स्वतन्त्रतामाथिको हस्तक्षेप हो भन्नेमा आम दर्शकको बहुमत रहेको छ। गाली र तालीको लागि आजको हाम्रो विषय रहेको छ नेकपाको आधिकारिकतामा विवाद नमिलाई निर्वाचन आयोग निर्वाचनको कार्यक्रममा प्रवेश गर्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोट अब खुल्ला हुनेछ। तपाईहरूले हाम्रो पात्रोको एपमा गएर गाली र तालीमा आफ्नो मत राख्न सक्नुहुनेछ। आम सर्वसाधारणको जनचासोको विषयमा र सार्वजनिक चासोको विषयमा तपाईहरूले आफ्नो मत जाहेर गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत गाली र तालीमा गएर। अब आजको पहिलो र हामीले निरन्तर फलोअप गरिरहेको र खबरदारी गरिरहेको विषय रहेको छ भागीरथी बलात्कारपछि हत्या प्रकरण। बैतडीको दोकडा केदार गाउँमा छोरीहरू विद्यालय जाने छाडे। कोरोना महामारीको कारण लामो समय बन्द भएका विद्यालय भर्खर मात्र खुलेका थिए। छोरीचेलीहरू पनि छुटेका, धेरै पढाइलाई कसरी पूरा गर्ने भन्दै त्यही चिन्ताको कारण विद्यालय धाउन व्यस्त बन्दै थिए। तर दुर्भाग्य त्यो गाउँमा अर्को चिन्ताले बास जमाउन पुगेको छ। यति बेला सिङ्गो गाउँ यतिखेर त्रासमा छ। गाउँकी 17 वर्षीय भागीरथी भट्टको भाग्य पापीहरूले खोसेपछि सिङ्गो गाउँ शोकमा डुबेको छ।
छोरी चेलीलाई विद्यालय पठाउन छाडे अभिभावकहरूले। भागरथीको हत्यामा अझै पनि हत्या कसले गर्यो भनेर हत्यारा पत्ता लाग्न नसकेपछि हरेक अभिभावकहरूमा चिन्ता थपिएको छ। कतै हाम्रो चेलीहरूको नियति पनि उही त बन्ने होइन भन्ने। बैतडीबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण विष्टले पठाएको यो विशेष रिपोर्ट हेरौँ। भागरथी हराएको थियो माघ 21 को दिन। स्थानीय शिक्षालयमा कक्षा 12 मा अध्ययन गरिरहेकी भागरथीका लागि माघ 21 गतेको दिन क्रूर पाराले लेखिएको रहेछ। कठोर र कालो दिन बनेको रहेछ भागरथीका लागि। खुसी मानेर शिक्षालय गएकी भागरथी घर फर्किनन्। बिचरी कता हराइन् भनेर परिवार र स्थानीयले खोजी सुरु गरे। पति वियोगमा परेकी उनकी आमा दुरा भट्ट रातभर छटपटाइन्, तर छोरी आइनन्। भोलिपल्ट माघ 22 गते स्थानीयले खोजी गर्दा साँझ भागरथीको शव भेटियो क्षत विक्षत अवस्थामा। सबैलाई अकस्मात केहीले छोपे जस्तो भयो। देख्नेहरू त्यही रोए, पछि सिङ्गो गाउँ नै रोयो। गाउँ गाउँमा सुरु भए विरोधका कार्यक्रमहरू। सनातन धर्म माविमा कक्षा 12 मा अध्ययनरत भागरथीको लागि न्यायको माग गर्दै विद्यार्थीहरू सडकमा निस्किए। गाउँ गाउँमा विरोध प्रदर्शन सुरु भयो। बैतडीमा प्रदर्शन अझै चर्को बन्दै गएको छ। समग्र मुलुक नै भागरथीको समाचार सुनेर शोकमग्न बनिरहेको बेला बैतडीमा आवाजहरू अझै बुलन्द बन्दै गयो। भागरथीको न्यायका लागि गत शुक्रबार काठमाडौँमा महिलाहरूको मार्च पास्ट नै निस्कियो। विरोधका कार्यक्रमहरू देशभर हुन थाले, तर हत्याराको कुनै पत्ता लाग्न सकेन, जो आजसम्म पनि बेपत्ता नै छ। छोरी चेलीलाई विद्यालय पठाउन छाडे दोगडा केदारका गाउँवासीले। बैतडीको दोगडा केदार 7 की 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या गरिएको घटनाले चढेपानी गाउँ यतिखेर त्रासमा छ। उनीहरूले हत्यारा पत्ता लगाएर कानुनी कठघरामा नउभ्याएसम्म छोरीहरूलाई विद्यालय नपठाउने बताएका छन्। आज छोरीहरू सुरक्षित छैनन्। बिहान स्कुल पठाएको छोरी भरे सकुशल घर आउने कि नआउने भन्ने एउटा ठुलो चिन्ताको विषय यो भएको छ। भनेपछि आज समाज नै तहल महल भएको छ कि बाँकी भएको छोरीहरूले पनि पढ्न जानलाई पनि मन गरिरहेको छैन। यो कारणले गर्दाखेरि अब आउने पिँढी, अब बच्चाहरू सुरक्षित छैन। अब हामीले कसरी कुन मार्गमा लाउने। भागरथी सँगैका चेलीहरू पनि त्रसित बनेका छन्। उक्त घटनापछि उनीहरू विद्यालय गएकै छैनन्। उनीहरूले पनि हत्यारा पत्ता लगाएर हदैसम्मको कारबाही नभएसम्म विद्यालय जान नै मन नभएको बताउँदै आएका छन्। मलाई त्यो हत्यारालाई फाँसी गरिदिएको भए हुन्थ्यो भन्ने लागिरहेको छ। अनि होइन, त्यसको फाँसी नपाए भने, हत्यारालाई नपाए भने हामी पनि म अहिले वर्ष 10मा पढ्छु, यसै दिनको लागि त्यही खोस्लेको जान्छु। 7 बजे त्यो खोस्लेमा पुग्नुपर्छ। अनि यो हत्यारालाई नपाए भने हामीलाई पनि मार्न सक्छ। प्रहरी भन्छ युद्ध स्तरमा अपराधीको खोजी भइरहेको छ। घटना भएको 11 दिन बितिसके पनि हत्याराको पत्ता लाग्न सकेको छैन। सिङ्गो सुदूरपश्चिम प्रहरी मात्र नभई मुलुकको सिङ्गो प्रहरी संगठनका लागि चुनौती बनेको भागरथी प्रकरणमाथि अनुसन्धान जारी छ। तर यत्रो दिन बितिसक्दा पनि अपराधीको बारेमा एउटा कुनै प्रमाण फेला नपर्दा कतै निर्मला पन्तकै नियति त भागरथीका माथि पनि दोहोरिने होइन भन्ने आशंका जन्मिएका छन्। तर बैतडी प्रहरीले भने अनुसन्धान युद्ध स्तरमा अघि बढिरहेको बताउँदै आए पनि क्यामेरामा बोल्न भने कसैले पनि मानेका छैनन्। बैतडी प्रहरीले हत्यारा छिट्टै सार्वजनिक गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दै आएको छ। हत्यारा पत्ता नलागेसम्म शव नउठाउने परिवारको प्रण। यता भागरथीका आफन्तले हत्यारा पत्ता नलागेसम्म अस्पतालबाट शव नउठाउने बताउँदै आएका छन्। परिवारको यो अडानपछि जिल्ला अस्पतालको शव गृहमा भागरथीको शव राखिएको छ। दर्शक महानुभाव, यस विषयमा हामी अनुसन्धान कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा सुदूरपश्चिम प्रदेशका प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीसँग कुराकानी गर्नेछौँ। डीआईजी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद, नमस्कार। अब भागरथी भट्टको हत्यारालाई पत्ता लगाउने तपाईहरूको अनुसन्धान कहाँ पुग्यो? अब अनुसन्धान कहाँ पुग्यो भन्नुभन्दा पनि हामी उक्त विवश हत्याकाण्डको अनुसन्धानको लागि चाहिँ घटनास्थल नजिकै रहेको प्रहरी इकाइबाट चौकीमा बेस बनाएर एउटा ठुलो टिम बनाएर
कुनै पनि किसिमको चाहिँ अनुसन्धानका पाटाहरूमा चाहिँ कमी कमजोरी नहोस् भनेर एकदम प्रयत्नका साथ अगाडि बढिरहेका छौँ र यसमा अनुसन्धानको दायराहरू एकदम साँगुरिँदै गएको र हामी चाँडै निष्कर्षमा पुग्ने विश्वासका साथ अगाडि बढेका छौँ। अनुसन्धान सकारात्मक बाटोमा अगाडि बढेको छ। डिआइजी साहब, हामीले प्राप्त गरेको जानकारी अनुसार तपाईहरूको अनुसन्धानले त्यो अनुसन्धानको दायराभित्र करिब आधा दर्जन मानिसलाई पक्राउ गरेको भन्ने सुन्नमा आएको छ। यो कतिको सत्य हो र तपाईहरूले अहिलेसम्म अनुसन्धानको लागि कति मानिसहरूलाई चाहिँ आफ्नो दायरामा राख्नु भएको छ, सोधपुछ गर्नु भएको छ? यी अब अनुसन्धानको भित्र रहेका कुराहरू त अहिले ठ्याक्कै भन्न मिल्ने कुरा होइन जसले अनुसन्धानलाई प्रभावित पार्छ। हामीले घटनामा संलग्न दोषीलाई सबुत प्रमाण सहित हामीले चाहिँ पक्राउ गर्छौँ र सार्वजनिक गर्छौँ। यसको लागि हामी प्रयत्न गरिरहेका छौँ। जस्तो अहिलेसम्म तपाईहरूले करिब 11 दिनसम्म गरेको अनुसन्धानबाट आम दर्शक यति बेला आम जनमानसमा प्रहरीप्रतिको विश्वासलाई बढाउनको लागि तपाईहरूले के सन्देश दिन चाहनुहुन्छ? हामी बहुत इमानदारीका साथ र बहुत मेहनतका साथ यो अनुसन्धानमा कुनै लापरवाही नहोस् र तत्काल चाँडोभन्दा चाँडो दोषीलाई कानुनको कठघरामा उभ्याउन सक्यौँ भनेर हामी घटनास्थलकै आसपास बसेर अनुसन्धान गरिरहेका छौँ, जसको ज्वलन्त प्रमाणहरू यहाँ चाहिँ दिनहुँ आउनुहुने विभिन्न सरकारवाला व्यक्तित्वहरू, राजनीतिक कर्मीहरूले, स्थानीयवासीहरूले, पीडित पक्षका मान्छेहरूले र मिडिया जगतले पनि देखिरहेको छ। हामीले यहाँ गरेको मेहनतलाई अनुभूति गर्ने जोसुकैले पनि हाम्रो कामप्रति सकारात्मक उहाँहरूले विश्वास पनि दिनुभएको छ र म यहाँको टेलिभिजन कार्यक्रम मार्फत म सबैलाई निवेदन गर्न पनि चाहन्छु। हामी इमानदारीका साथ, कठोर मेहनतका साथ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ र हामी चाँडोभन्दा चाँडो दोषीलाई कानुनको कठघरामा सबुत प्रमाणसहित उभ्याएर यहाँहरूको जिज्ञासा, यहाँहरूको सन्देह, यहाँहरूको शङ्का सम्पूर्ण निवारण गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। अब यो बेलामा एउटा सकारात्मक सन्देश पनि प्रवाह गरिदिनुहोला डिआइजी साहबले। जस्तो प्रहरीप्रतिको विश्वास पनि जाग्नेछ। करिब 6 जना व्यक्तिलाई पक्राउ गरिएको र शङ्काको आधारमा यति बेला अनुसन्धानमा लिएको र 2 जनाको चाहिँ स्वाब नै परीक्षण पनि गरिएको, अनुसन्धानको घेरामा उनीहरू परेको भन्ने यो कुरा पनि त तपाईहरूले भनिदिनु भयो भने अझ यो सन्देशले प्रहरीप्रति अझ सकारात्मक बन्न सक्छ नि आम मानिसहरू? अनुसन्धानका सबै पाटाहरू हामीले अपनाइरहेका छौँ, तर अब यस्तो कुराहरू स्वाब सङ्कलन, कतिजना पक्राउ भन्ने जस्ता कुराहरू हामीले काहीँ भनेका पनि छैनौँ। यो आधिकारिक कुरो पनि होइन। तर यति चाहिँ म निवेदन गर्न के चाहन्छु भने अनुसन्धानको सिलसिलामा गर्नुपर्ने सबै किसिमका उपायहरू जुन मान्यता, अन्तर्राष्ट्रिय मान्यता, राष्ट्रिय मान्यता छ, ती सबैलाई चाहिँ पालना गरेर चाहिँ हामी अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ। अब डिआइजी साहब, तपाईँले एउटा डेडलाइन हामीलाई बताइदिनुहोस्, कहिलेसम्म ती अपराधीहरू तपाईँले बताउनुभयो अनुसन्धानको घेरा साँघुरो हुँदै गएको छ भनेर, कुन समयसम्ममा तपाईँहरूले त्यो अपराधीलाई सार्वजनिक गर्नुहुन्छ? यहाँलाई पनि थाहा छँदैछ, ठ्याक्कै डेटै तोकेर त अनुसन्धानको मिति भन्न सकिँदैन। तर यति भन्न सकिन्छ कि यो महिनौँ लाग्ने अथवा धेरै हप्तौँ लाग्ने त्यस्तो लामो प्रक्रियामा जाँदैन। चाँडोभन्दा चाँडो चाहिँ अनुसन्धानको प्रक्रिया टुङ्गिन्छ। डिआइजी साहब, अब धेरै मानिसहरूले यो घटनालाई पनि निर्मला हत्या जुन बलात्कारपछि हत्या भएको थियो त्यो प्रकरणसँग जोडेर हेरिरहेका छन्। त्यही नियति दोहोरिने हो कि यति बेलासम्म भागीरथीका अभिभावकले उनको शवलाई अस्पतालबाट उठाएका छैनन्? यति बेला आम मानिसको चासोको विषय छ, यसमा पनि प्रश्न बनाइदिनुहोस्। अब यसमा अनुसन्धान हुन नसकेको एउटा दुईटा घटनालाई जोडेर हेर्नुभन्दा पनि नेपाल प्रहरीले गरेका धेरै सफल अनुसन्धान पनि त हामीसँग फेरिस्त छ नि त। त्यसैले
खालि नकारात्मकै हुन्छ भनेर सोचिदिनु भन्दा नेपालको जुन इतिहास कायम गरेको छ सफल अनुसन्धानमा धेरै केसहरू चाहिँ के अरे सफल अनुसन्धानकारी कानुनको कठघरामा ल्याएको छ त्यसलाई पनि हेरेर पनि त यो इतिहास त बिर्सिदिनु भएन। त्यसमा पनि हामीले जुन यहाँले उठाउनु भएको छ निर्मला पन्त हत्या प्रकरण त्यो हामीलाई एकदमै दुःखका साथ भन्नुपर्छ। अहिलेसम्म अनुसन्धान हुन सकेको छैन, त्यसको अनुसन्धान पनि जारी छ। तर त्यसमा भएका हाम्रा पक्षबाट त्यहाँ धेरै पक्षबाट कमी कमजोरी भएका थिए, त्यसमा प्रहरीको तर्फबाट पनि केही कमी कमजोरी भएका थिए। ती कुराहरू नदोहोऱ्याउन् भनेर हामीले ती कमी कमजोरीबाट लेसन लर्न गरेर हामी मात्रै होइन सबै जस्तो त्यो बेलाको अब परिस्थिति र अहिलेको परिस्थिति फरक छ। अहिलेको परिस्थितिमा सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, स्थानीय जनप्रतिनिधिहरू, स्थानीय समाज, पीडितको पक्ष सबैबाट चाहिँ प्रहरीले सहयोग पाएको हुनाले सुरुका 2-3 दिन अलि अप्ठ्यारो भए पनि त्यसपछि सहयोग पाएको हुनाले हामीलाई काम गर्दा पनि सहज छ र हामी एकदम अर्जुन दृष्टि बनाएर चाहिँ अगाडि बढिरहेका छौँ र यसको तार्किक निष्कर्षमा पुर्याउँछौँ। डिआइजी साहब, अन्त्यमा जस्तो अनुसन्धानमा तपाईँहरूलाई कुनै बाधा अर्चन कतैबाट दबाव प्रभाव केही छ कि छैन? यद्यपि तपाईँले सहयोग छ भनेर बताइरहनु भएको छ। पक्कै पनि छैन, कतैबाट त्यस्तो दबाव प्रभाव केही छैन र त्यस्तो भएमा पनि हामी त्यसलाई नचाहिँदो दबाव प्रभावलाई चाहिँ हामी टेर्ने छैनौँ। सही सत्य तथ्य के हो त्यो सार्वजनिक गर्छौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डिआइजी साहब। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग सुदूरपश्चिम प्रदेशका प्रदेश प्रहरी प्रमुख उत्तमराज सुवेदी डिआइजी हामीसँग जोडिनु भएको थियो, जसले भागीरथी भट्ट बलात्कारपछि हत्या प्रकरणको विषयमा हामीलाई अनुसन्धानको पछिल्लो अपडेटको विषयमा जानकारी गराउनुभयो। अब यसबारे हामी थप जानकारी लिनेछौँ। यति बेला हामीसँग आन्तरिक मामिला तथा कानुन मन्त्री सुदूरपश्चिम प्रदेशका प्रकाश शाह टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मन्त्रीज्यू, हजुर हजुर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद सम्झनाजी। अब यो सुदूरपश्चिम प्रदेशमा निर्मला हत्या काण्ड जुन बलात्कार पछाडि हत्या भएको विषयदेखि नै यो के किसिमको कलङ्क सुरु भयो, तपाईहरूले कसरी नियालिरहनु भएको छ र प्रदेश सरकार कतिको गम्भीर छ? सम्झनाजीलाई राम्ररी स्मरण होला होइन, निर्मला पन्त नानीको चाहिँ जुन बलात्कार र हत्या भयो त्यसमा इमिडिएट रेस्पोन्स हुनु पर्थ्यो जुन प्रहरीबाट, त्यो नभएकै कारणले वारदात स्थलको घटनास्थलको चाहिँ अनुसन्धानबाट नै अपराधीसँग पुग्न सकिन्छ। अनुसन्धानको प्रक्रिया भनेको त्यो, तर वारदात स्थलको सुरक्षा भएन। त्यति बेला छानबिनमा गम्भीर लापरवाही भयो भनेर नै त्यति बेला कतिपयलाई कारबाही भएको कुरा यहाँलाई राम्ररी थाहा छ हजुर होइन। अब जहाँसम्म प्रदेश सरकारले किन कारबाही गरेन, अनुसन्धान गरेन भन्ने तपाईँको अर्को जिज्ञासा हुन सक्छ होइन हजुर। तर अहिले पनि तपाईँलाई राम्ररी थाहा छ संविधानले चाहिँ प्रदेशको अपराधको अनुसन्धान गर्ने र चाहिँ प्रदेशमा शान्ति सुरक्षा कायम गर्ने यो चाहिँ व्यङ्गम जुन दायित्व छ, जिम्मेवारी छ, यो चाहिँ प्रदेश सरकारलाई दिएको छ, प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई दिएको छ। तर संविधानले प्रदत्त गरेको अधिकार अहिलेसम्म पनि होइन, जुन फङ्सनल अटोनोमी हामी भन्छौँ, जसलाई हामी लोकल अटोनोमी भन्छौँ, त्यो चाहिँ सङ्घीय सरकारले कानुन बनाएर प्रहरीलाई समायोजन गरिदिएर प्रदेश प्रहरीको गठन गरिदिएर प्रदेशलाई फङ्सनल गर्नुपर्नेमा उल्टै सङ्घीय सरकारले आफैमा अथोरिटी राख्ने, सेन्ट्रलमा नै अथोरिटी राखेर सम्पूर्ण अधिकारहरू केन्द्रमा राख्ने होइन, सुविधाहरू जनताको नजिक पुर्याउनु पर्ने संहिताको त्यो नगर्ने यस्तो स्थिति भए हुनाले ल एन्ड अर्डर इन्फोर्समेन्टमा गाह्रो भइराखेको छ होइन। संहितालाई नितान्त यति बेला सुन्नुहोस् तपाईँ, संहितालाई नितान्त सत्ता र शक्तिमा केन्द्रित गर्ने खेल मात्र भएको छ। संहिता भनेको सत्ता र शक्ति मात्र होइन, यो अधिकारको प्रश्न हो होइन। जनतालाई नजिकबाट सेवा दिने, सुरक्षा दिने प्रणाली। मन्त्रीज्यू, तपाईँलाई मैले एकैछिन मात्र रोके, एउटा मात्र प्रश्न गर्छु। तपाईहरू कस्तो निरीह सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ? सबै तपाईहरूलाई सङ्घीय सरकारले गर्नुपर्ने भने प्रदेश सरकारको दायित्व के रहन्छ? प्रदेश सरकार के गरेर बसिरहेको छ? तपाईँ सम्झनाजी पहिलो के बुझ्नुहोस् भने तपाईँलाई हातखुट्टा बाँधिदिएर तपाईँ समुद्रमा नदीमा पार गर्नुहोस् भने सक्नुहुन्छ तपाईँ?
अधिकार दिनु पर्यो नि, प्रदेश प्रहरी छोड्नु पर्यो, समायोजन भएर प्रदेशमा पठाउनु पर्यो नि। अनि प्रदेश सरकारले अनुसन्धान गर्छ, दोषीमाथि कारबाही गर्छ, पीडितलाई न्याय दिन्छ। तपाईँ प्रहरी छोड्नुहुन्न होइन, अधिकार छोड्नुहुन्न तपाईँ। मैं अघि भने नि मन्त्रीज्यू भन्नुहोस्। अब अधिकार पाएको छैन भन्नुहुन्छ, हातखुट्टा बाँधेर राखेको भन्नुहुन्छ, प्रदेश सरकारको तपाईँ स्वयं मन्त्री हुनुहुन्छ। त्यो यथार्थ कुरा हो, त्यो भनेको कुरा होइन, कुनै आक्षेप होइन। अहिलेसम्म प्रहरी समायोजन भएर आएको छ त प्रदेशमा। मेरो प्रश्न छ तपाईँलाई, तपाईँ के भन्नु? हामी मूल विषयतिर लागौँ। तपाईँ सङ्घीय सरकारलाई दोष दिएर अथवा तपाईँ आफ्नो जुन कर्तव्यबाट अथवा प्रदेश सरकारको उत्तरदायित्वबाट विमुख हुने तपाईँले मलाई जवाफ नदिनुहोला। आज निर्मला बलात्कार पछाडि हत्या भएको सालौं बित्यो, त्यसमा प्रदेश सरकारले कतिको गहन रूपमा सोचेको छ, प्रदेश सरकार कतिको गम्भीर छ, त्यो पाटो त छँदैछ। आज सुदूरपश्चिममा भागीरथी भट्ट बलात्कार पछाडि हत्या भएको 11 दिन बितेको छ। तपाईँले केही अपडेट लिनु भएको छ? प्रश्न यहाँ मात्र रह्यो। सङ्घीय सरकारलाई दोष थुपर्नको लागि हामी पछि तपाईँसँग कुराकानी गरौँला। अब सुन्नुहोस्, तपाईँले भर्खरै पनि अगाडि यो प्रदेशको प्रहरी प्रमुख डिआइजी उत्तमराज सुवेदीको अन्तर्वार्ता लिँदै हुनुहुन्थ्यो होइन? हजुर। उहाँबाट पनि तपाईँले कयौँ कुरा बुझ्नुभयो होला। यहाँ जिम्मेवारीबाट विमुख हुने कुरा होइन, प्रश्नै होइन नि। कुरो के हो भने अपराध यहाँ घट्छन्, भूगोलमा घट्छन्, हाम्रो प्रदेशभित्र घट्छन्। त्यसैले नजिकबाट अनुसन्धान गर्ने, अपराधीलाई कानुनको दायरामा ल्याउने, त्यो कामका निम्ति नै लोकल अटोनोमी सहित संहिता आएको। मैले तपाईँलाई सैद्धान्तिक बुझाउन खोजेको कुरा त्यो हो। तर व्यवहारमा अहिलेसम्म पनि जुन अनुसन्धान गर्ने प्रदेश प्रहरी हो त्यो बनेको छैन, मैले तपाईँले भन्न खोजेँ होइन। अनि अनुसन्धान गर्ने प्रहरी प्रदेशको बनेको छैन। अभियोजन गर्ने सरकारी वकिलहरू हाम्रो प्रदेश सरकारको मात्र छैनन्। न्याय निरूपण गर्ने अदालत त छँदैछ, सबैले हामीले सम्मान गर्ने संस्था होइन। तर त्यति हुँदा पनि हामीले प्रदेश सरकारले अहिले पनि प्रदेशको प्रहरीलाई, जुन चाहिँ प्रदेशमा समायोजन भएर नआए पनि नेपाल प्रहरीकै रूपमा जुन प्रदेशमा डिआइजी खटन भएर आउनु भएको छ, उहाँलाई चाहिँ तत्काल घटना घट्ने बित्तिकै तीव्र र घनीभूत रूपले चाहिँ यो अपराधको चाहिँ अनुसन्धान हुनुपर्दछ, अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्दछ, पीडितलाई न्याय दिनुपर्छ भनेर हामीले टिआइबीको टोलीसँगै प्रदेश प्रहरीमा को प्रमुखको रूपमा जुन उहाँ सैद्धान्तिक रूपले व्यावहारिक रूपले यहाँ हुनुहुन्छ, उहाँलाई परिचालन गरेको स्थिति छ होइन। अहिले पनि हामी बुझिरहेका छौँ, सबुत प्रमाणसहित अनुसन्धानको घेरा साँगुरो भइरहेको छ भन्ने कुरा हामीले बुझिरहेका छौँ। छिट्टै हामी छिटोभन्दा छिटो अपराधीलाई चाहिँ कानुनको दायरामा ल्याउँछ भन्ने त्यो विश्वास होइन, सबुत प्रमाणसहित अनुसन्धानलाई अगाडि बढाइरहेका छौँ। अब छिट्टै हामी सार्वजनिक गर्न सक्छौँ भन्ने विश्वास चाहिँ व्यक्त भएको देख्छौँ। हामी निरन्तर समन्वय गरिरहेका छौँ। हामी आफ्नो दायित्वबाट कुनै पनि हालतमा चाहिँ वञ्चित हुने, विमुख हुने प्रश्नै उठ्दैन। तपाईँ अब मन्त्री हुनुहुन्छ, प्रदेशको सरकारमा हुनुहुन्छ, तपाईँहरूको नैतिक र राजनीतिक दायित्व चाहिँ के छ मन्त्रीज्यू? जनतालाई कसरी आश्वस्त बनाउनुहुन्छ? मैले तपाईँलाई भने नि, राजनीति भनेको सबै नीतिहरूको राजा हो, नीतिहरूको मूल नीति हो। त्यसैले राजनीति ठिक ठाउँमा आयो भने राजनीतिले नीति बनाउँछ, नीतिले कानुन बनाउँछ, कानुनले शासन र प्रशासन गर्छ, शासन प्रशासनले सुशासन दिन्छ, अनि सुशासनबाट समृद्धि आउँछ, शान्ति आउँछ। यो संसारभरिको सूत्र भनेको, संसारभरिकै नियम बन्नु, मान्यता बन्नु। तर हाम्रो राजनीति अहिले के छ? समृद्धिको आवाज र तपाईँहरूको यो राजनीतिक एजेन्डाको विषयमा पछि कुरा गरौँला। हामी यति बेला महिला हिंसा बढिरहेको छ सुदूरपश्चिम प्रदेशमा। धेरै किशोरीहरू स्कुल जानबाट वञ्चित भएका छन्, अभिभावकहरू त्रसित छन्, एक पछाडि अर्को यो किसिमको घटना आइरहेको छ। यो विषयमा प्रदेश सरकार संवेदनशील छ कि छैन भनेर मात्र प्रश्न गरिरहेका छन्, तपाईँहरूको राजनीतिक एजेन्डा सुन्नको लागि होइन। प्रदेश सरकार अत्यन्त संवेदनशील भएर नै गत सालमा पनि धेरै अपराधहरू यहाँ भएको थिए, तपाईँलाई जानकारी होला होइन। चाहे मायावितको सन्दर्भमा भन्नुहोस्, चाहे कल्पना विष्टको सन्दर्भमा भन्नुहोस्, चाहे निर्मला नानीको सन्दर्भमा भन्नुहोस्, चाहे सन्नी खुनाको विषयमा भन्नुहोस्, हामी आफै अनुसन्धानमा हामी आफै चाहिँ त्यो घटनास्थलमा चाहिँ पीडित परिवारलाई भेटेका थियौँ, राहत दिएका थियौँ। अनुसन्धानमा चाहिँ तीव्रताका साथ लाग्न प्रहरीलाई चाहिँ त्यो ढङ्गको समन्वय र निर्देशन गरेका थियौँ। यो कुरा त तपाईँहरूलाई राम्ररी स्मृति हुनुपर्दछ। हामी नलागेको कुरा हो र हामी चाहिँ लागेका छौँ। तर प्रश्न के हो भने जब संहिताको मर्म र भावना अनुसार प्रदेश प्रहरीले यो प्रदेशमा अपराधको अनुसन्धान गर्ने अनि प्रदेशको शान्ति सुरक्षा जुन जिल्ला
प्रमुख जिल्ला अधिकारी मार्फत गर्ने काम हो। त्यो पनि प्रमुख जिल्ला अधिकारी समेत प्रदेश सरकारको मातहतमा आउने यो काम नभएकै कारणले प्रदेशले जुन एकदम इफेक्टिभ रिजल्ट दिनु पर्थ्यो हैन, ठोस एउटा परिणाम आउने गरिकन समय र जानकारीको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। तपाईहरूको यो चित्त नबुझेको कुरा, अधिकारको कुरा, क्षेत्र अधिकारको कुरा मन्त्रीकै हैसियतमा तपाईँ बसिरहनु भएको छ। यति निरीह सरकारको तपाईहरू प्रतिनिधित्व गर्नुहुन्छ भने सङ्घीय सरकारलाई घचघचाउनतिर लाग्नुहोस्। तपाईँलाई म एउटा भनिहाल्नु सम्झनाजी, तपाईँले हाम्रो अधिकारको दायरा र कर्तव्यको दायरा राम्ररी बुझ्नुभयो होला होइन। प्रदेश सरकार कहाँ छ भन्ने तपाईँ पत्रकारले सङ्घीय सरकार कहाँ छ भन्नुभएको छ कि छैन? सङ्घीय सरकारलाई पनि हामीले प्रश्न गरेका छौँ। प्रश्न तपाईँको सरकारमा तपाईँले कति अधिकार पाउनुभयो भन्ने कुरा होइन, प्रश्न रहेको छ महिला हिंसा बढ्यो। सुदूरपश्चिममा निर्मला जस्तै अर्को छोरीको पनि यसै गरी बलात्कार पछाडि हत्या भएको छ। अब कतिजना छोरीहरू बलात्कार पछाडि हत्या भएर बाँच्नुपर्ने अथवा त्यो लास उठ्नु नपर्ने अथवा यो नियति कहिलेसम्म दोहोरिने? अभिभावकहरूले सिङ्गो मुलुक यति बेला आफ्नो छोरी जन्माउनमा कहिलेसम्म आफैलाई दोषारोपण गरेर बस्नुपर्ने भनेर हामीले प्रश्न गरेका हौँ। यो प्रश्न तपाईँले वास्तविकमा आधारित भएर गर्नु पर्यो नि त, यथार्थ कुरालाई बुझेर गर्नु पर्यो नि त हैन। समस्या कहाँ छ? सङ्घीय सरकारले किन अथोरिटी दिँदैन? समस्या तपाईँहरूको सोचमा छ, समस्या तपाईँहरूको सोचमा छ। तपाईँ सुन्नुहोस् मन्त्रीज्यू, तपाईँ यति बेला सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ, त्यो हैसियतमा तपाईँ रहनु भएको छ। प्रदेश सरकारलाई अधिकार छैन तपाईँ भन्दै हुनुहुन्छ। तपाईँलाई हामीले विषयमा केन्द्रित गरेर कुराकानी गर्न खोज्दा सङ्घीय सरकारले अधिकार दिनु हुँदैन भन्नुहुन्छ भने तपाईँहरू सङ्घीय सरकारलाई घचघचाएर आफ्नो अधिकार माग्नको लागि लाग्नुहोस्। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग आन्तरिक मामिला तथा कानुन मन्त्री सुदूरपश्चिम प्रदेशका प्रकाश शाह जोडिनु भएको थियो। यति बेला देशमा महिला हिंसाको दर कसरी बढिरहेको छ अथवा सुदूरपश्चिममा हिजो 2075 सालदेखि 2077 सालसम्ममा कतिवटा महिला हिंसाका घटनाहरू बढे। सुदूरपश्चिमै निर्मला हत्या प्रकरण भएको थियो जसको बलात्कार पछाडि हत्या भएको थियो। अहिलेसम्म दोषीलाई अथवा हत्यारालाई कानुनी दायरामा ल्याउन सकिएको छैन। त्यसैगरी सम्झना विक लगायत धेरै चेलीहरूले सुदूरपश्चिममा आफ्नो कलकलाउँदो उमेरमा बलात्कारको कारणले गर्दाखेरि यो धरती छोड्नको लागि विवश हुनुभएको छ। आज पनि उनका परिवारहरू आँखामा आँसु राखेर सरकारलाई हेरिरहेका छन्, सरकार किन मौछ अथवा सरकार कसको लागि छ भनेर। तर अनुसन्धान किन प्रभावित भएन, प्रदेश सरकारको कस्तो खालको भूमिका छ, प्रदेश सरकार कतिको संवेदनशील छ भनेर हामीले सम्बन्धित हाम्रा मन्त्रीज्यूहरूलाई प्रश्न गर्दा उहाँहरूबाट पाउने जवाफ यस किसिमको रहेको छ। भन्न त संहिता आएसँगै गाउँ गाउँमा सिंहदरबार बनिन्थ्यो ताकि काठमाडौँमा रहेको सिंहदरबारसम्म कसैले अधिकार माग्नको लागि, कसैले न्याय माग्नको लागि धाउनु नपरोस् भनेर। तर जहाँ पुगे यति बेला चाहे स्थानीय सरकार या प्रदेश सरकारका मन्त्रीज्यू भन्नुहुन्छ हामी अधिकारबाट वञ्चित छौँ, हाम्रो हात बाँधिएर राखिएको छ, हामी निरीह छौँ, यो किसिमको जवाफ छ। उहाँहरू निरीह हुनुहुन्छ, संविधानले दिएको अधिकारसम्म उपभोग गर्न पाएनौ भनेर यति बेला उहाँहरू बताउँदै हुनुहुन्छ। आफ्नो किसिमको उहाँहरूको यति बेला प्रतिशोध रहेको छ। तर समाजमा घट्ने यी किसिमका घटना, यी किसिमका विकृति, यी किसिमका विभिन्न कुराहरूमा उहाँहरूको कहिले पनि ध्यान खिचिएको छैन। यस विषयमा हामी पुनः गम्भीरताका साथ फलोअप गर्नेछौँ। प्रदेश मन्त्रीहरूको जुनसुकै कुरामा असन्तुष्टि होला तर हामी हाम्रो खबरदारी गर्न छोड्ने छैनौँ र फलोअप रिपोर्ट बनाउनेछौँ। अब लागौँ अर्को महत्त्वपूर्ण विषयतर्फ। सरकारले मुलुकको आर्थिक विकासका लागि 3 खम्बे रणनीति अघि सारेको छ, सरकारी, निजी र सरकारी। यो 3 क्षेत्रमाथि जनताको विश्वास पनि अपार छ। विशेषतः मुलुकमा 2046 सालमा भएको राजनीतिक परिवर्तनपछि अपनाइएको उदार अर्थनीतिका कारण निजी क्षेत्र सक्रिय बनेर उदाए। यसमा सबैभन्दा गणना गर्न लायक नै बैंकिङ क्षेत्रको विकास रह्यो। आम नेपालीको बैंकिङ कारोबारमा पहुँच पनि स्थापित भयो र विश्वास पनि जित्यो। तर यहाँ उठाउनै पर्ने प्रसङ्ग भने के रह्यो भने जनताको विश्वास जितेका यी धरोहरहरूका नाममा गलत शैली सुरु भयो भने के गर्ने?
यस्तै भएको छ मेगा बैंकको नाममा। बैंक अफ द इयर जस्तो महत्त्वपूर्ण उपाधि हात पारेर अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति कमाएको मेगा बैंकको नाममा भएको ठगीले गुल्मीका धेरै जनता मर्माहत भएका छन्। गुल्मीबाट हाम्रा टिभी जर्नलिस्ट प्रेम सुनारले पठाएको यो रिपोर्ट हेरौँ। ठगी गर्ने व्यक्ति परिवार सहित फरार। गुल्मी जिल्लाका 2 बेग्ला बेग्लै वित्तीय संस्थामा करोडौं रकम हिनामिना भएको खुलासा भएको छ। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमिर भानुपोखरामा रहेको मेगा बैंक नेपाल लिमिटेड शाखा रहित बैंकिङ कारोबारको नाममा करोडौं रकम हिनामिना भएको हो। बैंकिङ कारोबारका नाममा सयौं मानिसहरूको करोडौं रकम ठगी गरेका मेगा बैंक लिमिटेडको शाखा रहित बैंकिङ कारोबार गर्दै आएका घमिर भानुपोखराका एजेन्ट हरिनारायण लम्साल माघ 17 गते शनिबारदेखि फरार भएका छन्। उनी फरार भएको केही दिनपछि उनको पुरै परिवार नै घरमा तालचा मारेर भागेका छन्। उनले विभिन्न मानिसहरूले त्यस बैंकमा खातामा पैसा राख्न आउने तर किर्ते भौचर दिएर खातामा पैसा राखिदिए भन्ने तर खातामा रकम नचढाई आफैले हिनामिना गर्ने गरेको पाइएको छ। भौचर दिने तर पैसा जम्मा नगर्ने। गत वर्षको माघ महिनामा घमिरका पूर्णबहादुर बुढा मगरले 5 लाख रुपैयाँ मेगा बैंकको खातामा राख्न उनै एजेन्ट लम्साललाई दिए। उनले खातामा राखिदिए भनेर भौचर पनि दिए तर पछि बुझ्दा खातामा रकम देखिएन। उता मालिका गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष वेद प्रसाद पन्थी समक्ष पनि केही मानिसहरू ठगिएको मौखिक उजुरी लिएर पुगेका छन्। नाता पर्नेको समेत लाखौं झ्वाम। अरू टाढाको त कुरै नगरौं, आफ्नै मेडिकल पसलसँग घर जोडिएको नजिकको दाजुभाइ पर्ने जमुना लम्सालले खातामा राख्न दिएको 11,60,000 रुपैयाँ उनले खातामा नराखी हिनामिना गरेको उनै जमुना लम्सालले सिधा कुरालाई बताइन्। चलाउनु भएको 2,11,60 मेरो, बुढाको 3,35। जम्मा गरेर 17 लाख 95 हुन्छ कति हुन्छ त्यही। बैंकले रद्द गरियो सम्झौता। धेरैजनाको करोडौं रकम हिनामिना गरेको पत्तो पाएपछि मेगा बैंक तामघास शाखाको टोली घमिर भानुपोखरामा रहेको त्यस शाखा रहित बैंकिङ कार्यक्रम स्थलमा पुगेर सर्भे गरी कारोबार नै बन्द गराएर आएको छ। मेगा बैंक नेपाल लिमिटेडको प्रधान कार्यालयले माघ 20 गते एक राष्ट्रिय दैनिकमा सूचना प्रकाशित गरी स्वाभाविक घमिर गाविस वडा नम्बर 3 निवासी हरिनारायण लम्सालसँग व्यावसायिक प्रतिनिधि बनाई शाखा रहित बैंकिङ कार्यक्रम गर्ने सम्झौता गर्दै आएकोमा यस मितिदेखि उक्त सम्झौता रद्द गरिएको र नीतिसँग कुनै पनि सम्बन्ध नरहेको स्पष्ट पारेको छ। मेगा बैंकले पनि स्वीकार गरियो ठगी। मेगा बैंक तमघास ब्रान्च म्यानेजर तेजेन्द्र कार्कीका अनुसार शाखा रहित बैंकिङ कार्यक्रममा एक पटकमा 25,000 भन्दा बढी रकम राख्न पाइँदैन। घमिरकै बासिन्दा हरिनारायण लम्सालले 3 वर्ष अघि त्यस बैंकका व्यवसायिक प्रतिनिधि बनेर घमिरको भानुपोखरामा शाखा रहित बैंकिङ कारोबार सुरु गरेका थिए। लम्सालले मेगा बैंकको प्रतिनिधि अर्थात् एजेन्ट बनेपछि कसैले बैंकको खातामा राख्न दिएको पैसा राखिदिए भनेर आफैले हिनामिना गर्ने र कसैलाई किर्ते भौचर दिएर ठगी गर्दै आएको पाइएको पनि कार्कीले बताए। अब जनताको त्यो रकम कसले तिर्छ? अब जनताको डुबेको त्यो रकम कसले दिन्छ? यो प्रश्न भने मेगा बैंकतर्फ नै तेर्सिने निश्चित छ। किनभने ठगी गर्ने लम्सालले मेगा बैंककै प्रतिनिधिको परिचय बोकेर नै त्यो बदमासी गरेका हुन्। दर्शक महानुभाव, बैंकमाथि नेपाली जनताको विश्वास कति छ भन्ने यो रिपोर्टले पनि उजागर गरेको छ। तर यही विश्वासमाथि कसरी खेलबाड हुँदो रहेछ भन्ने पनि यसैले छर्लङ्ग पारेको छ। यस विषयमा मेगा बैंक केन्द्रीय कार्यालयको स्पष्टीकरण भने यस्तो छ। हाम्री टिभी जर्नलिस्ट रिया भण्डारीले बैंक प्रवक्ता तुलसीराम पोखरेलसँग गरेको यो कुराकानी पनि हेरौँ। हरिनारायण लम्सालजी यस बैंकको शाखा रहित बैंकिङ सेवा अन्तर्गतको एजेन्ट स्थानीय प्रतिनिधिको रूपमा चाहिँ उहाँले काम गर्नुभएको थियो। स्थानीय प्रतिनिधिको रूपमा एजेन्टको रूपमा काम गर्दाखेरि उहाँसँग हाम्रो 1 वर्षको एग्रिमेन्ट हुन्छ। एग्रिमेन्टमा उहाँले गर्न मिल्ने कामहरू, गर्न नमिल्ने कामहरू, कारोबारको दायराहरू, यो सबै त्यो एग्रिमेन्टको टर्म्स एन्ड कन्डिसनहरूमा चाहिँ उल्लेख भएको हुन्छ। एकपटकको कारोबारमा उहाँले 25,000 सम्म चाहिँ जनताबाट निक्षेप लिनु पाउने र भोलिपल्ट लगेर चाहिँ ग्राहकको खातामा त्यो पैसा जम्मा गरिदिनु पर्ने ब्याङ्कको शाखामा, यो चाहिँ टर्म्स एन्ड कन्डिसन हुन्छ। त्यो नियमित चाहिँ उहाँसँग भएको सम्झौता अनुसार जुन कारोबार गर्नको लागि त्यो 25,000 पैसा जम्मा गर्नलाई पनि भौचर त ब्याङ्कले उहाँलाई उपलब्ध गराएको थियो। त्यो ब्याङ्कले उपलब्ध गराएको भौचरलाई उहाँले दुरुपयोग गरिदिएको अवस्था आयो र उहाँले कारोबार गर्दा त्यो हामीसँग भएको ब्याङ्कसँग भएको सम्झौताको विपरीत
कसैसँग 2 लाख, कसैसँग 5 लाख, कसैसँग 10 लाख। व्यक्तिगत नाममा उहाँको लम्साल कम्युनिकेसन भन्ने चाहिँ उहाँको बिजनेस फर्म छ। त्यो बिजनेस फर्मको नाममा उहाँले चाहिँ रसिदहरू छाप्नु भएको छ र लगानी रसिद भनेर जम्मा गर्न आउने मान्छेलाई आफ्नो निजी रसिद चाहिँ लम्साल कम्युनिकेसनको रसिद उहाँले काटेर दिनुभएको छ। यसमा ब्याङ्कको इन्भल्भमेन्ट छैन? यसमा ब्याङ्कको इन्भल्भमेन्ट छैन। ब्याङ्कको इन्भल्भमेन्ट छैन। उहाँको नितान्त व्यक्तिगत फ्रडको यो चाहिँ कारोबार हो र जनताहरू त्यहाँका ग्राहकहरू चाहिँ ठगिएको चाहिँ हामीले महसुस गरेका छौँ। हाम्रो पनि जानकारीमा आएको छ र यसलाई लम्सालजीलाई चाहिँ छिटोभन्दा छिटो खोजेर उहाँ अहिले फरार हुनुहुन्छ भन्ने चाहिँ सुनिएको छ। के कारबाही गरेको छ त ब्याङ्कको तर्फबाट चाहिँ के भएको छ? ब्याङ्कको तर्फबाट हामीले पहिलोपटक हामी त्यो स्थानीय तहमा तम्घासको शाखाबाट त्यहाँ शाखा प्रबन्धक लगायतको टोली गएर हामीले त्यहाँ गाउँमा सर्वे गरेर को मान्छे चाहिँ पीडित हुनुहुन्छ, कति मान्छे पीडित हुनुहुन्छ, मोटामोटी कति रकम चाहिँ उहाँले दुरुपयोग गरेको अवस्था छ भनेर सूचनाहरू जानकारीहरू लिने काम गऱ्यौँ। त्यसपछि घर परिवारलाई पनि हामीले लम्सालजी कहाँ हुनुहुन्छ उहाँलाई चाहिँ उपस्थित गराउनु पऱ्यो, यो के भएको भनेर चाहिँ छलफल गर्नु पऱ्यो भनेर घर परिवारसँग पनि हामी कुरा गऱ्यौँ। र अहिले हाम्रो इनिसिएसनमा घर परिवारलाई हामीले चाहिँ सम्झाइ बुझाइ गरेर अहिले हामीले चाहिँ उहाँलाई खोज्नको लागि पुलिसमा चाहिँ दरखास्त पनि हामी चाहिँ दिइसकेका छौँ र उहाँको खोजी कार्य चाहिँ जारी छ। यस ब्याङ्कका शाखारहित ब्याङ्किङ सेवा अन्तर्गतका समस्त ग्राहक महानुभावज्यूहरूलाई शाखारहित ब्याङ्किङ मार्फत कारोबार गर्दाखेरि 25,000 रुपियाँसम्मको कारोबार एकपटकमा गर्न सकिने भएको बेहोरा म जानकारी गराउन चाहन्छु। र कारोबार गरिसकेपछि सिस्टम प्रिन्टेड रसिद अथवा भाउचर स्वयं चाहिँ हाम्रो त्यो डिभाइस कम्प्युटर अथवा ट्याब जुन हुन्छ त्यसबाट सिस्टम प्रिन्टेड रसिद आउँछ। यहाँहरूले त्यही सिस्टम प्रिन्टेड रसिद लिएर मात्रै कारोबार गर्नुहुन म समस्त ग्राहकहरूलाई चाहिँ अनुरोध गर्दछु। यस समयमा हामी थप कुराकानी गर्दछौँ गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमीर भानु पोखराका वडा अध्यक्ष वेद प्रसाद पन्थीसँग। वडा अध्यक्षज्यू हजुर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब तपाईको वडामा त गजबको घटना भएछ। कतिलाई ठगेछ त मेगा बैंक लिमिटेडका एजेन्ट हरिनारायण लम्सालले? हजुर, अब ठगेर भाग्नु भइसकेर अब के गर्नु त। अनि तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, स्थानीयहरू तपाईँसँग आएर गुनासो पनि गर्नुभयो होला, प्रहरीकोमा उजुरी दिने, प्रशासनसँग कुनै सरसल्लाह गर्ने, छलफल गर्ने काम गर्नुभएको छ कि छैन? यो चाहिँ सुरुमा उहाँ चाहिँ घर छोडेर हिँडेपछि किन हिँड्नुभयो भन्ने लाग्यो हामीहरूलाई पनि। पहिला त्यो कुरो थाहा हुन सकेन। जब 2-4 दिन पछाडि बल्ल गाइए गुइया गाउँतिर यसरी हाम्रो पैसाहरू ठगेर पो भयो यिनीहरू भन्ने कुराहरू आयो र केही समयपछि मैले उहाँहरूलाई प्रहरीमा निवेदन दिनुभएछ उहाँको परिवारको सदस्यले अथवा फ्यामिलीले कि हाम्रो मान्छे हरायो भनेर। अनि गाउँका मान्छेहरू पनि जो सेवाग्राही हुनुहुन्थ्यो उहाँहरू आएर वडा कार्यालयमा आएर हामी त समस्यामा पर्यौँ भनेर गुनासो गर्न थाल्नुभएको छ। हजुर, अब जस्तो जो ठगेर भागे लम्सालको घरमा त यति बेला ताला लगाइएको छ, परिवारका सबै सदस्यहरू समेत भागेको भन्ने कुरा पनि आयो। वडाको तर्फबाट चाहिँ कुनै खोजी पहल सुरु भएको छ कि छैन? त्यो घर परिवारको हिस्सामा भन्नुपर्दा उहाँको जेठो दाजु फणिराजु लम्सालजी हुनुहुन्छ। उहाँले उहाँको भनाइअनुसार आमा बिरामी पर्नु भएको अनि पछि हरिनारायणको श्रीमती पनि बिरामी परेको कारणले उपचारको लागि पाल्पा लिएर जानुभएको भन्ने कुरो म लिएर गएको छौँ भन्ने कुरो गर्नुभएको 2 दिन पछाडि र त्यो ताला लगाएर त्यो जानुभएको छ घरमा आफै। र चाहिँ हरिनारायणजीको कुनै पनि अहिलेसम्म पत्ता लाग्न सकेको छैन र धेरै जनताहरू ठगिनु भएको छ। वडामा आएर कतिपयले निवेदन दिनुभएको छ अनि सरसल्लाहले अनि जिल्ला प्रशासन कार्यालयमा अनि जिल्ला प्रहरी कार्यालयमा गएर निवेदन हाल्नुभएको छ। त्यही नै गर्नुभएको छ। अहिले त्यही सल्लाह दिएका छौँ र अब उहाँको खोजी गर्ने र अझै कति ठगिनु भएको छ भन्ने कुरो झन्डै अब करोडको हाराहारीमा ठगी भएको जस्तो हाम्रो लागेको छ। अब तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले अब स्थानीय ठगेका आफ्ना स्थानीयहरूसँग पनि कुराकानी गरिरहनु भएको छ। अब जनताको यत्रो रकमको जिम्मेवारी अब कसले लिनु पर्ला? यसको जिम्मेवारी त अब एउटा ती व्यक्तिहरूले हरिनारायण लम्साल मात्रै भनेर बुझेर दिएको होइन। मेगा ब्याङ्कको एउटा एजेन्ट हो। अझ गाउँघरमा
अब अलिकति दुर्गम ठाउँ सबै बुझ्ने व्यक्तिहरू हुँदैनन्। त्यस कारणले उनीहरूले के ठाने भन्दाखेरि ब्याङ्कमा दिएका छौँ भन्ने ठाने र उहाँले जुन राख्नुपर्ने सिस्टममा राखिदिनु भएन छ। अनि सबै पैसा हुन्छ तपाईँको उसमा मुद्दतीमा राखिदिएको छु, चल्तीमा राखिदिएको छु भन्दै आफू चलन गर्दै आफूले नि त्यो पैसा प्रयोग गर्दै गर्नुहुँदो रहेछ। नक्कली चेकहरू अनि बिलहरू भरपाईहरू बनाएर दिनुहुँदो रहेछ। यसरी चाहिँ ठग्नु भएको रहेछ। अब त्यो जिम्मेवारी वास्तवमै भन्ने हो भने अब उहाँ एउटा त हरिनारायण उहाँ आउनुभयो नै र खोजी गर्ने र त्यो हरिनारायणले त्यहाँ उपस्थित गराएर सबैको पैसा उठाउनको लागि रकम असुल पर गराउनको लागि भूमिका खेल्नुपर्ने प्रमुख दायित्व भनेको अब ब्याङ्कको पनि आयो। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईँको स्थानीयको यति धेरै रकम ठगेको छ, ती ठग तपाईँकै ओडामा बसोबास गर्छन्। ओडाले आफ्नो सक्रियता देखाओस् र प्रहरी प्रशासनसम्म उहाँलाई पुर्याउनको लागि तपाईँहरूको साथ रहोस्। हजुर, म पनि प्रयास गरिरहेको छु। आज पनि म जिल्ला प्रशासन अनि सिडिओ साहबसँग पनि एकछिन बसेर त्यो विषयमा छलफल गरेर फर्केर आएको छु। हुन्छ हजुर, धन्यवाद। धन्यवाद। यति बेला हामीसँग वेदप्रसाद पन्थी जो मालिका गाउँपालिका वडा नम्बर 7 गुल्मीका वडा अध्यक्ष हुनुहुन्थ्यो। मेगा ब्याङ्कको एजेन्ट बनेर ठगेर यति बेला फरार रहेका लम्सालको विषयमा र यसको विस्तृत जानकारी हामीलाई गराउँदै हुनुहुन्थ्यो। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अब लागौं अर्को महत्त्वपूर्ण विषयतर्फ। सीमावर्ती बासिन्दाले अब घर बनाउँदा पनि भारतको अनुमति लिनुपर्ने भएको छ। वर्षौंदेखि नेपालको सीमाको रक्षा गर्दै आएका वर्दी बिनाका नेपाली जनताले शास्ति अब पाइला पाइलामा खेप्नुपर्ने भएको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी, ठाडे निलेका भारतीयहरूले अब नेपाली भूमि यसरी थिच्न र मिच्न थालेका छन् कि अब सीमा क्षेत्रका बासिन्दाले घर बनाउन पनि उनीहरूकै अनुमति लिनुपर्ने भएको छ। भारतसँग सीमा जोडिएका जिल्लाहरूमा नहेपिएको ठाउँ छैन, नमिचिएको गाउँ छैन। सरकारको लाचारीका कारण नेपाली जनताले आफ्नै भूमिमा हेपुनुपर्ने यो अवस्थाको अन्त्य कहिले होला? के जवाब छ सरकारसँग? अहिले सबैभन्दा बढी थिचोमिचो सहेका कञ्चनपुरका बासिन्दाले उठाउने गरेको यो प्रश्नको जवाब सरकारले दिनै पर्छ। किनभने उनीहरू नरोपेको उखु उठाउन पाउँछन्, न त लगाएको तोरी बाली र आफ्नो हो भनेर पाउँछन्। तर अब त अति भएको छ। घर बनाउन पनि उनीहरूसँगै सोध्नुपर्ने। त्यसमाथि नेपाल प्रहरीले पनि भारतीयलाई नै साथ दिए पछाडि नेपाली जनताको अवस्था के होला? कञ्चनपुरबाट हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेरौं। सीमामा पाइला पाइलामा शास्ति भोग्छन् नेपाली जनता। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 मा पर्ने ब्रह्मदेव बजार नजिकै घर बनाउँदा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको छ। दुवै देशको सरकारले सिमाना नछुट्याएको भन्दै घर सिमानाको नोमेन्स ल्यान्डमा पर्ने भन्दै एसएसबीले घर निर्माणमा रोक लगाएको हो। तर भारतले भने नोमेन्स ल्यान्ड भनिराखेको जमिनमै पक्की हाइवे बनाएर टनकपुर, चम्पावत, दिल्लीको बोर्ड नै राखेको छ। माओवादीको सशस्त्र द्वन्द्वको समयदेखि नै बस्दै आएका नेपाली नागरिक धेरै जसोले भने घर बनाइसकेका छन्। तर अहिले भने घर निर्माणमा भारतीय पक्षले हस्तक्षेप गर्दै आइरहेको छ। यसरी भत्काइयो कलावतीको घरको पर्खाल। घरको छानो टाउकोमा ठोकिन थालेपछि घरको छानोलाई केही उचाइ राख्ने भन्दै घर निर्माण गरिराखेको कलावती ठगुन्नालाई भारतीय सीमा सुरक्षा बलले घरको पर्खाल र शौचालय नै भत्काइदिएपछि उनीहरूको बिचल्ली भएको छ। केही पैसा जुटाएर घरलाई पुनर्निर्माण गरी बस्ने ठगुन्नाको न त पैसा नै रह्यो न त घर नै बनियो। अहिले उनी छोरी र बुहारीसँगै भत्काइएको घरमै बस्दै आएकी छिन्। यसो भइआयो कि एक कोठा लाए मुन्डो ठोकिन्छ, निचो भयो। एक कोठो ढलियो, यो बुहारी चेपी गए ताइनी। चेपी गए पो मेरो भाइ सो कि नान भरान करबर त खामा थोड़ा ऊंचो करबर बनाए मांगो त नान सिंगल ईंट की सोई दीवार लगाए मांगो नान जमीन पलस्तर दे मांगो तत्ती हो मेरे भाई और के भाई नहीं थे फिर मान्छे हमले त खान नान नहीं सो अदार हन ताइनी। भारतको प्रहरीले मात्र नभई नेपाल प्रहरीले पनि भारतीय सीमा सुरक्षा बलसँग विवाद भए पुरै बजार नै जाने भन्दै उल्टै ठगुन्ना परिवारलाई घर नबनाउन आग्रह गर्दै आएको छ। फर्किना तकदा रही कति लगानी लग रहा है, कति दुख हो रहा है, कोई हेदार नामला
भारतीय पक्षले नेपालमा पर्ने सीमा प्रहरी चौकी ब्रह्मदेव र सिद्धिनाथ मन्दिरसम्म दाबी गर्दा आफूहरूले शास्ति भोग्दै आइरहेको स्थानीयको गुनासो छ। 3 नम्बर हो नि 3 नम्बर पिल्लर दाबी छ अनि यो चौकीसम्म हाम्रो हो भन्छ, त्यो सिद्धनाथको मन्दिर पनि हाम्रो हो भन्छ, त्यहाँसम्म दाबी गरेको छ। बिहान पख बनाएको घर नै भत्काइदिएपछि चिसो मौसममा बस्न नै गाह्रो भएको र गाउँले केही बोले पनि कुनै सुनवाई नहुने गरेको पनि स्थानीयवासीको गुनासो छ। बिहान आएर पनि यिनीहरूको त्यो बनाएको भत्काइदियो बिचाराको, हेर्नु न कति नोक्सान भएको छ, कति रुँदैछन्। आमा हेर न यस्तो चिसो बेला उस्तरी सुतिरहेछन्, हेर्नु नि खुल्लै ठाउँमा सुतिरहेछन्। अब घरमा को छैन यिनीहरूको पनि, अब हामीले बोलेर के हुन्छ, 1-2 जनाले यिनको सामने त ब्रह्मदेव क्षेत्र विवादित क्षेत्र भएकाले यस क्षेत्रलाई भारतले पनि विवादित क्षेत्रको रूपमा लिएको हुनाले अहिले बनिराखेको घर नोमेन्स ल्यान्डमा पर्न सक्ने भएकाले यसबारे भारतीय पक्षबाट रोक लगाउन आग्रह गरेकाले केही समय रोक लगाएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोको भनाइ छ। भारतीय पक्षबाट हामीलाई खबर भएको थियो यो चाहिँ विवादित भूमि हो, यहाँ चाहिँ घर बनिरहेको छ, रोक्नु पर्यो भनेर चाहिँ भनेको। र भवनको स्वाभाविक रूपमा के छ भने नगरपालिकाबाट गाउँपालिकाबाट नक्सा पास नगरिकन स्वीकृति नलिकन भवन निर्माण पनि गर्नु हुँदैन। त्यो स्वाभाविक आफ्नै जग्गा भए पनि त्यसमा चाहिँ निर्माण गर्नु हुँदैन र त्यो जग्गा स्वाभाविक रूपमा अहिले विवादितको रूपमा चाहिँ सबैले चाहिँ बुझ्दै आएको हुनाले हामीले नै गएर यसलाई चाहिँ नै अब भवनलाई विवादित हो भने सीमा स्पष्ट नभएसम्म अहिले केही समय चाहिँ पर्खिनुहोस् अथवा चाहिँ नगरपालिकामा स्वीकृति लिनुपर्छ भन्ने हिसाबले सम्झाइ बुझाइ गरेका छौँ। सरकारले दुई देशबीच जोडिएको सीमा नाकाको समाधानका लागि केही ठोस कदम चाल्न नसक्दा वर्षौंदेखि भोगिरहेको आफ्नै जमिनमा पनि नेपाली जनताले पराईको दुर्व्यवहार खेप्नु परेको छ। यस्तै धेरै ठाउँमा ढलेका सीमा स्तम्भ पुनर्निर्माण गर्न नसक्दा अहिले सीमा नाकाका स्थानीयले थप शास्ति भोग्दै आउनु परेको छ। दर्शक महानुभाव, यति बेला हामीसँग जोडिनु भएको छ कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामकुमार महतो। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब सिडिओ साहब, यो वास्तविकता के हो? नेपाली भूमिमा नै नेपाली नागरिकले घर बनाउन नपाएको गुनासो बढेको छ। हजुर, यो विषयको वास्तविकता के हो भने यो स्थान टनकपुर बाँधको छेउको विषय हो र यसमा त्यो क्षेत्रमा के छ भने अहिले विवाद छ। कस्तो विवाद छ भन्दाखेरि त्यहाँनिर 10 गजा छैन, नो मेन्स ल्यान्ड के हो भन्ने कुरा स्पष्ट, कहाँ छ भन्ने कुरा स्पष्ट छैन र भूभाग चाहिँ त्यहाँ हाम्रा बासिन्दाहरू, हाम्रा नेपाली नागरिकहरू पहिलेदेखि बसिराख्नु भएको छ, खेतीपाती गरिराख्नु भएको छ। ती जमिनमा चाहिँ भारतीय पक्षले यो चाहिँ हाम्रो हो भनेर चाहिँ दाबी गरेको चाहिँ यहाँले राख्नुभएको विषय चाहिँ सही हो। तर हामीले पनि त्यो हामीले भोग गरेको चाहिँ यो जमिन हाम्रो नेपालको हो भनेर हामीले पनि दाबी गरिरहेका छौँ। अब यो दुवै देशले कुनै जमिनलाई दाबी गरेपछि स्वाभाविक रूपमा त्यहाँ विवाद हुन्छ र यसलाई व्यवस्थापन गर्न हामीले कुनै चाहिँ द्वन्द्व नबढोस्, मुठभेडको अवस्था, झडपको अवस्था नआओस् भनेर हामी दुवै पक्षका समकक्षीहरू बसेर के सहमति गरेका छौँ भने यो संयुक्त दुवै देशको संयुक्त सर्वे टोलीले सीमा स्तम्भ यकिन नगरेसम्म, नो मेन्स ल्यान्ड निर्धारण नगरेसम्म त्यहाँ चाहिँ कुनै पनि पक्षले चाहिँ थप चाहिँ केही निर्माण नगर्ने, जुन जहाँ जे अवस्थामा छ त्यसलाई यथावत राख्ने भनेर सहमति भएको छ। त्यसलाई हामी दुवै पक्षले चाहिँ पालना गर्दै आएका थियौँ र अघि जुन एउटा चाहिँ यो संरचना भत्काइएको वा निर्माण गर्न नदिएको भन्ने विषय जुन आयो, त्यो विषय के हो भने यताबाट मलाई पनि भारतीय समकक्षी त्यहाँ डिएमबाट चाहिँ यो कुराको खबर आएको थियो। त्योभन्दा पहिला त जानकारी हामीलाई भइसकेको थियो। उताबाट आउँदाखेरि यो चाहिँ यो विवादित जग्गा हो, जमिन हो, यसमा चाहिँ अब त्यो सहमतिका विपरीत निर्माण भइरहेछ, यसमा चाहिँ रोक्नु पर्यो, नभएमा अब हाम्रा चाहिँ यहाँ एसएसबीलाई भनेका छौँ भनेर कुरा आयो भने मैले होइन एसएसबीलाई ध्यानमा पठाउनुहोस्, त्यसमा म हाम्रो एपिएफका सिडिओ साहब, जस्तो अब भारतीय पक्षले चाहिँ त्यहाँ भौतिक संरचना सडक नै बनाएका छन् अनि उनीहरू चाहिँ कसरी त्यहाँ बनाउन पाए? उहाँहरूलाई चाहिँ किन यो
नोमेन्स ल्यान्डले छोएन अनि नेपालीहरूलाई चाहिँ कसरी छोयो? सडक बनाएको भनेको अलिक पर हो, त्यो ड्यामको छेउमै छ, त्यो छेउमै छ। तर जो जुन अहिले जुन भवन बनाइरहेको विषय थियो त्यो चाहिँ अलिकति वरै छ, हाम्रो वर छ। त्यस कारण त्यसको चाहिँ अलिकति दूरी त्यहाँ छ। र अझ के हो भने अब निर्माण गर्ने कुरा त्यो अब दुवै देशका हामी चाहिँ सम्पक्षहरूले एउटा जुन सहमति बनाएका छौँ, अब त्यसमा प्राविधिकहरूबाट त्यो हाम्रो सीमा स्तम्भ त्यहाँ हराइरहेको मिसिङ छ, त्यहाँ सीमा स्तम्भ छैन। त्यस कारण त्यो यकिन नभएसम्म, हाम्रो चाहिँ सीमा स्पष्ट नभएसम्म त्यसलाई हामी यथावत रूपमा राख्ने भन्ने हो। र अर्को कुरा हामीले के बुझिदिनुपर्छ भने हामी आफै पनि हामी निजी जग्गामा कुनै भवन संरचना बनाउँदाखेरि नगरपालिकाबाट वा गाउँपालिकाबाट स्वीकृति लिनुपर्छ, नक्सा पास गर्नुपर्छ भन्ने कानुनी व्यवस्था देशैभरि छ। कि त्यहाँ त्यो नगरपालिकाबाट भयो भने स्वीकृति लिनु पर्थ्यो होइन, त्यो जग्गा के हो कसो हो, अब त्यो जहाँ सुकै त भवन बनाउन पाउँदैन, हाम्रै कानुन अनुसार गैर कानुनी ठहरिन्छ। त्यसकारण उहाँको हकमा नगरपालिकाको पनि स्वीकृति थिएन। हामीले स्वीकृति नलिकन आफ्नो जग्गामा पनि कुनै संरचना बनायो भने त नगरपालिकाहरू भत्काइदिन सक्छ। त्यस कारण त्यो हिसाबले पनि त्यो उपयुक्त थिएन। र अझ त्यो चाहिँ विवादित जग्गा भएको हुनाले यसलाई चाहिने त्यहाँ चाहिँ थप हामी पछि पनि हटेका छैनौँ होइन। हामी निर्माण गर्न चाहिँ हामीले सम्झाएँ, त्यो निर्माण गर्नु भएन, त्यसको सानो समस्या छ, उहाँको चित्त चाहिँ बुझिसकेका छ होइन। उहाँ त्यो जुन महिला जुन यहाँ आफ्नो अभिव्यक्ति राख्दै हुनुहुन्थ्यो, उहाँको श्रीमानको पनि चित्त बुझाएको छ, यो चाहिँ होइन, यो चाहिँ म बाहिर छु अहिले, उहाँ बाहिर हुनुहुन्छ, बनाउनु नहुने हो के बनाइदिएको छ। सिटी साहब, अन्तमा मैले तपाईँलाई सोधेँ, कञ्चनपुरमा यस किसिमका घटनाहरू बारम्बार दोहोरिरहन्छ, जस्तो कसैले उखु काट्न नपाएको, कसैले तोरी बाली नै उठाउन नपाएको, केही माथि सीमाभित्रै पसेर गोली समेत प्रहार गरिएको घटना घटिरहेको छ। स्थानीय प्रशासन कतिको यो कुरालाई लिएर संवेदनशील छ? हामी अत्यन्त संवेदनशील छौँ। हामी यहाँ बसेको भनेकै हाम्रा नागरिकको हक हितको लागि हो, हितको लागि हो, हाम्रो देशको हितको लागि यहाँ बसेको भन्ने त्यो हामी चाहिँ अलिकति पनि बिर्सेका छैनौँ। हामी देश र जनताको हितकै लागि यहाँ बसिरहेका छौँ, जिम्मेवारी चाहिँ वहन गरिरहेका छौँ। तर के भने कञ्चनपुरमा यहाँले राखेको चाहिँ मानिसको मृत्यु पनि भएको छ, त्यो चाहिँ अत्यन्त दुःखद, अहिले पनि दुःखद घटना सम्झ्यो भने सबैलाई दुःख लाग्छ। तर के हो भने हामी आफै पनि यहाँ काठमाडौँमा बस्नुहुन्छ, आफ्नो घरको वरिपरि पर्खाल लाउनु भएको छ, त्यही पनि कहिले काहीँ छिमेकीसँग चाहिँ अलिकति मनमुटाव केही भइहाल्छ। तर जो हाम्रो के छ भने सीमा खुल्ला छ, खोला छ र खोलालाई पनि सीमा नमानेको छ। कहिले खोलाले यता धार बगाउँछ, कहिले उता धार बगाउँछ। त्यसले गर्दाखेरि यसलाई सानातिना चाहिँ विवाद आउनु चाहिँ त्यति अस्वाभाविक रूपमा मान्नु हुँदैन होइन। हाम्रो किनकि अब सीमाको बारेमा फेरि काम पनि भइरहेको छ, गृह कार्य भइरहेको छ, सीमा स्पष्ट पार्न काम पनि भइरहेको छ। तर हाम्रो के हो भने हाम्रो चीन र भारत हाम्रो निर्विकल्प छिमेकी हुन्, स्थायी छिमेकी हो। हामी यहाँबाट बसाइसकेर अन्त जान सक्छ, छिमेकीसँग झगडा भयो भन्दैमा हामी पनि जान सक्दैनौँ, भारत पनि जान सक्दैन, चीन पनि जान सक्दैन। त्यसकारण यी तिनै देश भनेको छिमेकी स्थायी छिमेकी हुन्। र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिले पनि के भन्छ, विश्व शान्तिको मान्यताको आधार भनेको हाम्रो नीति नै छ, संविधानमै लेखेको विषय हो। त्यसकारण छिमेकीसँग सकेसम्म हामी समझदारीबाट आपसै बसेर होइन, यसको मतलब हामी हेपिएर होइन, फेरि हामी जहाँ छौँ त्यो 1 इन्च पनि हामी पछाडि हट्दैनौँ, 1 पाइला पनि हामी पछाडि हट्दैनौँ। र त्यो विवादित जग्गामा हामी सहमति कायम गरेको छौँ, हामी योभन्दा अगाडि बढ्दैनौँ भनेपछि हामी बढ्दैन। त्यसरी चाहिँ एक अर्कासँग अगाडि बढ्नुपर्छ। सीमा क्षेत्रमा भइरहने यस किसिमको घटनालाई लिएर स्थानीय प्रशासन पनि संवेदनशील बनोस्, हामी यही अपेक्षा गर्दछौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँलाई पनि धन्यवाद। दर्शक महानुभाव, यति बेला कञ्चनपुरमा भारतीयको दादागिरी जसको कारणले गर्दाखेरि सीमा क्षेत्रमा आफ्नै जग्गामा स्थानीयले घर बनाउन नपाउने, स्थानीयले आफ्नो बाली उठाउन नपाउने चर्को गुनासो बढिसके पछाडि हामीले कञ्चनपुरका सिडिओ साहबसँग कुराकानी गरेका थियौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट हामी त्यसअघि एउटा अति नै दर्दनाक एउटा रिपोर्ट समावेश गर्नेछौँ। दर्शकबिन, केही दिन अघिको संस्करणमा हामीले उपचार खर्चले पिरोलिएको क्यान्सर पीडित बालिकाको रिपोर्ट प्रसारण गरेका थियौँ। रिपोर्ट प्रसारण भएपछि धेरै सहयोगी मनहरूले खुलेर सहयोग गर्दा 3 वर्षीय बालिकाको उपचार मात्र सुरु भएको थिएन, उनको बाँच्ने आशा पनि पलाएको छ यतिखेर। तर त्यस्तै दुःखद र डरले
ती बालिकालाई मात्र नभएर एउटा दुधे बालकलाई पनि सताएको अर्को एउटा रिपोर्ट हामीलाई प्राप्त भएको छ। नवलपरासीका 1 वर्षे बालक जो अहिले घातक मानिएको ब्लड क्यान्सरसँग जुझ्दै भक्तपुर क्यान्सर अस्पतालमा दुधपाटीमा छटपटाइरहेका छन्। तर दुर्भाग्य उनको परिवारले पनि उपचारको खर्च अभाव झेलिरहेको छ र यति बेला परिवारका सदस्य तडपिरहेका छन्। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखोले पठाएको यो रिपोर्ट हेरौँ। नवलपरासीका 1 वर्षको बालकलाई ब्लड क्यान्सर भएपछि अहिले भक्तपुर क्यान्सर अस्पताल धुरपाटीमा उनको उपचार थालिएको छ। नवलपरासी चोरमारा वडा नम्बर 6 घर भएका 25 वर्षीय यशुदर्शन चापकोटा र 22 वर्षीय प्रीति चापकोटाका पहिलो सन्तान 1 वर्षीय साहिल चापकोटालाई विभिन्न थरीको उपचार पश्चात ब्लड क्यान्सर भएको निर्योल भएपछि अहिले भक्तपुर क्यान्सर अस्पताल धुरपाटीमा जीवन मरणको दोसाँधमा छन्। आर्थिक अभावका कारण विभिन्न सङ्घ संस्था र व्यक्तिहरूलाई सहयोगका लागि अपिल गर्दै आएका छन्। घरको आर्थिक अवस्था कमजोर भएका चापकोटालाई उपचारमा दिनको करिब 20 देखि 30 हजार खर्च लाग्ने भएकाले आर्थिक अभाव भएको बिरामीका आमा प्रीति चापकोटाले बताइन्। 25-30 जति खर्च हुन्छ। कहिले औषधि कुनै महँगो पर्छ, कुनै बाहिरबाट ल्याउनु पर्छ, कोही यहीँ पाइन्छ, कोही धेरै टाढादेखि पनि लिन जानु पर्दछ औषधि लिन। कुनै औषधि पाइँदैन। एउटा लाउनको लागि त्यही 35,000 दिनुपर्छ, एउटा खोपको लागि मात्रै पनि। भक्तपुरकै एक संस्था लियोनार्डो इनवार्ड श्रेष्ठ फाउन्डेसनले आर्थिक समस्या भएका बिरामीका परिवारलाई खानै बस्ने निःशुल्क सुविधाका साथै त्यस्तै पर्यो भने नगद सहयोग पनि गरिरहेको छ। यस संस्थाले उपत्यका बाहिरबाट उपचारको लागि भक्तपुर क्यान्सर अस्पतालमा आएका निम्न वर्गका तथा आर्थिक समस्या भएका बिरामीहरूलाई सहयोग गर्दै आएको संस्थाका सदस्य बबिता श्रेष्ठले बताउनुभयो। पेडियाट्रिक टेस्टलाई चाहिँ धेरै इम्पोर्टेन्ट दिन्छौँ। जो सानो बच्चाहरू हुन्छन् उनीहरूलाई जसलाई खान बस्नको असुविधा छ त्यस्तो व्यक्तिलाई चाहिँ लगेर हामी हाम्रो संस्थामा राख्छौँ अनि उहाँहरूलाई हामीले आर्थिक सहयोग पनि गर्छौँ। सहयोगले नै समाज उभिएको हुन्छ। गरिने पुण्य कर्मले नै समाजमा सुखको अनुभूति बस्किरहेको हुन्छ। सहयोगको याचना गरिरहेका यी बालकका लागि समाजले केही उदाहरण देखाउन आवश्यक भएको छ। दर्शक महानुभाव, हामीले कार्यक्रम सीधा कुरा जनता मार्फत विभिन्न जो यति बेला गरिबी र असाध्य रोगहरूबाट जुधिरहेका छन् ती व्यक्तिहरूको लागि हामीलाई हेर्नुहुने र हामीलाई माया गर्नुहुने दर्शक महानुभावहरूको सानो सहयोगले पनि ती व्यक्तिहरूको ज्यान बच्न सक्छ। उहाँहरूको उपचारमा केही आर्थिक सहयोग हुन्छ। यदि तपाईहरू देश तथा विदेशबाट हामीलाई हेरिरहनु भएको छ र केही सहयोग गर्न चाहनुहुन्छ भने बालकको उपचारका लागि सहयोग गर्ने मनकारी मनहरूका लागि बालकी आमा प्रीति चापकोटाको फोन नम्बर रहेको छ 9867195413 नम्बर रहेको छ जुन 9867198413 रहेको छ अर्थात् 9867198413 मा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ र बैंकको खाता नम्बर पनि रहेको छ जुन कृषि विकास बैंक दुधपाटी भक्तपुरमा शाखामा उहाँहरूको बैंकको खाता नम्बर रहेको छ 021221780845010 पुनः यो नम्बर भन्न चाहन्छु 021220780845010 मा तपाईहरूले आफ्नो केही रकम जोगाएर उहाँको खाता नम्बरमा राखिदिनु भयो भने एक थुकी सुकी भनिन्छ थोपा थोपाले नै सागर बने जस्तो यी बालकले उपचार पाउने थिए।
आजको लागि भने कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट हाम्रो हेल्प डेस्कमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हेल्प डेस्क तपाईहरूको गुनासो, समस्या र प्रश्न र जिज्ञासाहरूको लागि सदैव खुल्ला रहनेछ। हाम्रो टोल फ्री नम्बरहरू रहेको छ 1660 011 2424, त्यसैगरी 98 0 15 7 24 24 र 98 84 011 037 मा तपाईहरू कल गर्न सक्नुहुनेछ र इन्टरनेटको पहुँच छ भने भाइबर र व्हाट्सएप मार्फत पनि जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुराबाट म सम्झना भुजेललाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।